चुरा पोतेर शिरमा सिन्दुर भरेर सचिन भाइ सानो भाइ हुन्छ राम्रो गीत गाउने एउटा एउटा गड गिफ्ट त्योभित्र राम्रोसँगै पनि नराम्रो जस्तो पनि मान्छेहरू आउन सक्ने भयो क्या प्रतिभाले चाहिँ ठाउँ पाउनुपर्छ हामीले त राम्रोलाई त जहिले पनि वेलकम गरिरहेकै छौँ नि त नराम्रो चिज नछिरोस् भन्ने मात्रै हो हाम्रो चाहना मेरो श्रीमतीले पनि तपाईँको झगडा गऱ्यो गाउँमा झगडा गरेर भिडियो मजाले हेरेर बसेर हुन्छ होइन अन्त त्यो उसले त्यो कुराले छुन्छ त्यो ठिकै छ होइन त्यही मात्रै चाहिँ मिडिया होइन नि त होइन त्यसलाई मात्रै हामीले मिडिया मान्नु भएन क्या भोलि जे ल्यायो त्यो मान्छेले सुन्ने त हो नि राम्रा चिजहरू मात्रैको हाबी गरौँ नि त नराम्रो चिजहरूलाई ल्याउँदैन होइन यो त तपाईँको सिधै संस्कार विपरीत हो यो त अवगुण अनुशासनहीन काम भइरहेछ नि त गीत सङ्गीतमा पनि होइन आफै गर्ने आफै आफैहरू भन्ने अब यहाँ त सबैलाई त्यस्तो किसिमको विकृतिहरू आइरहेछ नि त गाई गायिकाको पनि सम्बन्ध जोडिने र तोडिने चटकी बनाउने र के बनाउने भन्ने कुरा आफ्नो हुन्छ कि म कुन रूपबाट आएँ त्यहाँबाट तपाईँले मूल्याङ्कन गर्नुहुन्छ नि त मैले आज गुरु शिर शिष्यबाट सात आठ वर्ष सङ्गीत पढेर सङ्गीत पनि एउटा विधा हो यसलाई पनि स्टडी गर्नुपर्छ भनेर आएको कारणले नै म अहिले तपाईँले मलाई त्यो किसिमको सम्मान दिनुभएको छ होइन म त उही तोरी लाउरे चाहिँ हो किनभने अब भनेको मतलब गएर फर्किहाल्ने कि कार्यक्रम गर्ने कार्यक्रम गर्न त गएँ धेरै विदेशहरूमा गएँ होइन होइन त्यस्तो किन गर्नु मलाई यहीँ पुगिरहेको छ यत्रो माया पाइरहेको छ सद्भाव पाछु प्रोग्राम पाउँछु होइन प्रोग्रामबाट दुई चार पैसा हिँड कमाइरहेको छु यत्रो माया सम्मान पाछु होइन त्यो चिज पक्का पनि त्यहाँ पाइँदैन होइन रङ्गी संसार छ यो प्रीत बिना कसरी okay, ओके यतिखेर यहाँले फिल्ममा देखिराख्नु भएको छ एकदमै बहुचर्चित गायक हुनुहुन्छ रामचन्द्र काफले उहाँसँग आज हामी केही विशेष कुराकानी गर्दैछौँ सबैभन्दा सुरुमा मैले दाईलाई स्वागत गर्न चाहिँ स्वागत छ हस् धन्यवाद हजुर आरामै हुनुहुन्छ एकदम आराम छ पछिल्लो समय दाईलाई अलिक कम देख्न पाइन्छ नि किन होला अब यस्तो छ अब कम देखेको भनौँ भने पनि अब खा, खास काम गरि नै राखेको छु होइन तुलनात्मक हिसाबले अब भनौँ न आजभन्दा सात आठ वर्ष अगाडि जुन स्पिडमा मैले जुन जति धेरै गीत सङ्ख्यात्मक हिसाबले जति गर्थ्यो त्योभन्दा कम चाहिँ हुनसक्छ तर मैले आफूले अहिले चाहिँ सिर्जनाहरू उत्कृष्ट सिर्जनाहरू गाउने अवसर पाएको छु होइन जस्तै फिल्मी गीतहरूमा जस्तो लज्जा जस्तो फिल्ममा मैले मात लागे जस्तो गीतबाट म आफू होइन आफू चर्चित हुन पाएको छु त्यसै गरी अब विभिन्न जस्तो मेलाको गीत गाएँ मैले होइन फिल्मकै गीतहरूमा पनि अब जम्ने एउटा अवसर पाएँ मैले त्यसै गरी अब भनौँ न काम केरे के अरे पै परेको काले जस्तै गीतहरू पनि गाउने अवसर पाएँ मैले त्यसैले गर्दाखेरि राम्रो राम्रो पृष्ठ सृजनाहरू चाहिँ मैले गाउन पाएको छु होइन तर म चाहिँ अलिकति चुजी पनि भएको हो कि जस्तो लाग्छ किनभने अब धेरै किसिमको गीतहरू गाइयो पहिला होइन राम्रो रा गायो नराम्रो रा साथी साथीसङ्गत होइन भनौँ न व्यवसाय आफ्नो चाहिँ ऊ चलाउनको लागि होइन अब खास त आम्दानी पनि त चाहियो नि त होइन त्यसमा आफू अलिकति बलियो पनि हुनुपर्ने अवस्था भएको कारणले गर्दाखेरि कि त कि यो व्यवसायमै नआउनु आएपछि त व्यवसाय हिसाबले पनि सफल हुनुपर्ने हुँदोरहेछ आर्थिक हिसाबले पनि सफल हुनु पऱ्यो त्यस कारण मैले चाहिँ लगभग भनौँ न बाह्र तेह्र वर्ष चाहिँ मैले अनवरत रूपमा चाहिँ मैले गीतहरू गाएँ सङ्ख्यात्मक हिसाबमा चाहिँ मैले धेरै गीत पनि गाएँ किनभने त्यो आर्थिक पाटो एउटा बलियो बनाउनु थियो होइन पैसाको हिसाबले पनि गाइयो सम्बन्धको हिसाबले गाइयो साथीभाइ अब राम्रा नराम्रा कति सिर्जनाहरू गाइयो होला होइन तर अब त्यो हिसाबले चाहिँ मैले सेलेक्टेड नम्बर अहिले गरिरहेको हो अहिले गाएका सिजनहरू पनि कम त छैन दिन दिनौँ जस्तो मेरो रेकर्ड त हुन्छ तर मैले चाहिँ अलिक सेलेक्टेड गर्छु पहिला जस्तो चाहिँ अब जस्तो बा त्यस्तो चाहिँ गरिरहेको छैन र अहिले जस्तो समय पनि फेरि कस्तो भयो भने चाहिँ अब सङ्गीतकार आफैले गाउने गीत बेला आयो होइन पहिला जस्तो अब चाहिँ जुन प्रड्युसरहरू अहिले वास्तवमै वास्तविक प्रड्युसरहरू अहिले आएका छैनन् अहिले कस्तो अवस्था आयो नि एउटा सर्जक नै आफै प्रड्युसर भएर आउनुपर्ने अवस्था कम्पनी <सक्षथ> नै चाहिँ तपाईँको चाहिँ गायक नै आफै कम्पनीमा खोल्नुपर्ने अवस्था पहिलाको कम्पनी एउटा बिल्डिङ हुन्थ्यो बिल्डिङमा एउटा ठुलो अफिस हुन्थ्यो अहिलेको चाहिँ कम्पनी गोजीभित्र हुन्छ होइन एउटा युट्युबमा हामी एउटा कम्पनीमा सीमित छौँ होइन यी विविध कुराहरू चाहिँ एकदम चेन्ज भइरहेछ कि अवस्था अब यसलाई अब कुन रूपले लिने अब त्यो म जान्दिनँ होइन तर व्यावसायिक हिसाबले हेर्दाखेरि चाहिँ त्यति यो भनौँ न पहिलाको तुलनात्मक हिसाबमा चाहिँ अहिले त्यति व्यवसायिक त भनौँ न सङ्गीतको बजार चाहिँ त्यति उत्कृष्ट मैले मानेको छैन जस्तो बिचमा दाई नुहाइरहे कतिपयलाई चाहिँ दाईकै बेलाका सहकर्मीहरू पनि विदेशमा पलायन हुनुभएको थियो कि होइन दाई पनि पलायन हुनुभयो कि भन्ने धेरैले अनुमान पनि लाएको थिएँ होइन म त उही तोरी लाउरे चाहिँ हो किनभने अब भनेको मतलब गएर फर्किहाल्ने कि कार्यक्रम गर्ने कार्यक्रम गर्नु त गएँ धेरै विदेशहरूमा गएँ होइन अब जे भनौँ न हप्ता हप्तामै जस्तो पनि अब टुरहरू हुन्थ्यो लकडाउन हुँदा हुनुभन्दा अगाडिसम्म पनि हामी लगभग म्युजिकल टुरमै म बिजी हुन्थेँ होइन त्यसपछि चाहिँ अब म मात्रै होइन सबै ठाउँ अब सबै सेक्टरलाई असर गरेको छ यसले होइन नराम्रो असर गरेको अवस्था हो जस भनौँ न अब बाहिरिएर त्यसरी बस्ने मनसायले चाहिँ होइन साङ्गीतिक अब भनौँ न आफ्नो दौरानमा देश विदेश जताततै अब घुमिरहेको हुन्छु जस्तो सँगैका सहकर्मी साथीहरू होइन अब युरोपियन कन्ट्रीमा गएर चाहिँ उतै बसिरहेको अवस्थामा दाइलाई चाहिँ त्यो रहर आएन होइन त्यस्तो किन गर्नु मलाई यहीँ पुगिरहेको छ यत्रो माया पाइरहेको छ सद्भाव पाछु प्रोग्राम पाउँछु होइन प्रोग्रामबाट दुई चार पैसा यहीँ कमाइरहेको छु यत्रो माया सम्मान पाछु होइन त्यो चिज पक्का पनि त्यहाँ पाइँदैन होइन एउटा व्यवस्था बाध्यता पनि विचार अब मैले म अरू गएँ म गइनँ भनेर म त्यति ठुलो भएर त्यो भन्न खोजेको छु होइन होइन होला आफ्नो आफ्नो व्यवस्थाहरू छन् आ आफ्नो चाहिँ होइन बाध्यताहरू हुनसक्छन् व्यवस्थाहरूले पनि अब चाहिँ अब त्यसरी विदेशी पर्ने अवस्था पनि आउन सक्ला होइन तर ममा अहिलेसम्म त्यो अवस्था सिर्जना भएको छैन म आफैले आफैलाई पनि त्यो अनुरूपमा भनेर मैले चाहिँ आफ्नो बजार हो बजारलाई दोकानलाई कसरी चलाउने त्यो त मैले नि जान्नुपर्छ होइन अहिलेसम्म मेरो दोकान चलिरहेछ भनेपछि नेपालमै विदेश सरा कमाइ भइरहेको है नेपालमै बस्नुपर्छ हामी यतिको खुसी बाहिर गएर त कहीँ गरेर पनि हुँदै हुने हुने त्यो म त देखेर पनि आयो नि संसार देखेर आएको छु नि त मैले होइन त्यो चिज अब होला पैसाको हिसाबले चाहिँ हुनसक्छ हामीसँग गीत सङ्गीतको उसमा चाहिँ जति सम्मान जति माया जुन विदेशमा जस्तो एउटा चाहिँ एउटा भनौँ चा न एउटा फिल्मको नायक या गायकले भारतकै भनौँ न तुलना गर्दाखेरि चाहिँ भारतीय चाहिँ गायक नायकहरूले जुन एउटा सम्मान माया पाउँछन् त्यति नै हामीले माया पाउने हो हामीलाई पनि उही कमी छैन म इन्डिया जाँदा जान्छु इन्डियामा पनि नेपाली भाषा होइन अब नबोल्ने नजान्नेले पनि हाम्रो गीतहरू सुनिरहेको हुन्छन् होइन मैले त्यो प्रत्यक्ष भोगेको छु उहाँहरूले गर्ने माया जति उहाँहरूको चाहिँ कलाकारहरूलाई गर्नुहुन्छ त्यति नै माया हामीलाई गर्नुहुन्छ यहाँ पनि हामीलाई गर्ने एउटा श्रोताले दर्शकले होइन एउटा चाहिँ कलाप्रेमीहरूले गर्ने माया कला भनौँ न सर्जकलाई गर्ने प्रेम एका एक रति पनि कम छैन संसारभरि एउटा सेलिब्रेटीलाई एउटा कलाकारलाई गरिने जुन प्रेम हो सर्जकलाई गर्ने जुन सद्भाव हो त्यो सद्भाव नेपालीहरूले पनि गरेका हुन्छन् तर मात्रै एउटा कुरा के छ भन्दाखेरि जुन मायाभन्दा बढी उनीहरूले आर्थिक रूपमा सफल होलान् होइन आर्थिक पाटोमा उनीहरू चाहिँ बढी धनी हुनसक्छन् उनीहरूको स्टार्टअपहरू देखाउने हुन्छ नि अब हामीसँग अब जति साधन स्रोतहरू अब भनौँ न जति आर्थिक उसमा चाहिँ हामी जति सबल छौँ त्योभन्दा धेरै सबल हुनसक्छ नातिसम्मलाई एउटा ना गीत गाउँदाखेरि उनीहरूले कमाएको हुनसक्ला तर त्यो हिसाबले हामी कमी हुनसक्छौँ अर्थको हिसाबमा तर चाहिँ सम्मान र तपाईँको चाहिँ सद्भावको हिसाबले हेर्ने भने एक रत्ती पनि एक हुन्छ नि एक चिम्टी पनि कम हुँदैन क्या त्यो माया हामीले पनि पाएका छौँ नि त त्यही मायाले पनि सबै कुरा सम्पत्ति पनि होइन नि त सम्पत्ति हामी हुँदैन भए पनि होइनौँ यस्तो ऊर्जा जमिन छ यस्तो छ हामीले यहाँ जे पनि गर्न सक्छौँ होइन कलाकारिताबाटै गर्नुपर्छ भने चाहिँ त्यसलाई हामीले हबीको रूपमा लिउँ सकको रूपमा लिउँ सकिन्न भने होइन तर तपाईँले जब आफ्नो समर्पित पेसा छ भने त्यसलाई त अझ व्यवसायिक रूपमा कसरी आफू सफल हुने हो त्यो पाटोलाई पनि त सोच्नु पऱ्यो होइन अब छैन यसमा पैसै छैन ऊ छैन भनेर सोच्नु भनेको चाहिँ आफ्नो कमजोरी हो जस्तो लाग्छ त्यो के हो भन्दाखेरि हामीले पाउनुपर्ने जुन अधिकारहरू छन् नि जस्तो नेपाली एउटा भनौँ न गीत जगत्मा जुन एउटा स्रष्टाहरूले पाउने आफ्नो राइट्सहरू छ नि त्यो राइट्समा चाहिँ हामी कतै कमी पो छ कि हाम्रो सोचहरू हामी त्यसमा चाहिँ अलिकति विचलित भएर बसेको अवस्थाले चाहिँ यो समस्या आएको पो हो कि त्यसमा चाहिँ हामीले चासो दिनुपर्छ हाम्रो दोकान किन नचलेको त भन्दाखेरि हामीले पाउने अधिकारप्रति हामी सुनिश्चित गराउन नसकेर त्यो एक्टिभ सोर्सेसहरू जुन जहाँ चाहिँ जसबाट चाहिँ हामीले चाहिँ रोयल्टी पाउने सोर्सहरू छन् होइन हामीले पाउनुपर्ने जुन चाहिँ भनौँ न विभिन्न आउने पैसा आउने जुन तरिकाहरू छन् त्यो बाटोहरू छन् त्यो बाटोहरूलाई चाहिँ हामीले चाहिँ एक्टिभ गराउन नजानेको पो हो कि त्यतिर पो हामी एकचोटि सोच्ने पो हो कि भन्छु क्या म चाहिँ अब अब ए यहाँ त केही काम छैन देशमा त यो अब गीत गाइयो गयो यो खासै नहुँदो रहेछ बरु दुई चारवटा अवार्ड थाप्ने आफ्नो डकुमेन्ट बनाउने टाप हान्ने खालको सोच हामीमा एकदम अभिवृद्धि भइरहेको छ क्या यसलाई चाहिँ हामीले चा, चाहिँ जसरी हुन्छ बदल्नुपर्छ चा। सोचलाई चाहिँ बदलेर हामीले चा। चा, चा। गर्न सक्छौँ सिर्जना हिँ अहिले गरिरहेका पनि छन् छौँ खालि मात्रै के भन्दाखेरि हाम्रो राइट्स जुन छ हाम्रो अधिकारप्रति चाहिँ हामी सुनिश्चित हुनुपर्छ है हामी एकजुट हुनुपर्छ हाम्रो सिर्जनालाई कसैले खाइरहेको छ क्या हो भन्ने खालको चाहिँ एउटा चाहिँ एउटा भनौँ न त्यो जनचासो हामी भनौँ न प्रति चाहिँ एउटा चासो भयो भने सायद हामी पनि विदेशी कलाकारहरू जत्तिकै एउटा चाहिँ सक्षम आर्थिक रूपमा सबल हुनसक्छ जस्तो लाग्छ मलाई जस्तो यो अवार्डको कुरा आइहाल्यो होइन अहिले अवार्ड चाहिँ किनबेज हुन्छ अरे भन्छन् कि के लाग्छ त अब हुन अब क त्यसमा म फेरि यस्तो म छुचो हुन चाहन्न कि यो विषयमा नि कतिपयको अवस्थामा त्यो एक एकदम राम्रो हुनसक्छ कि अवसरको रूपमा पनि उसले लिन पाउला किन एउटा दुःखी गरिबले होइन यहाँ दुःख पाएर अल्झेर रोही गराएर बस्नुभन्दा त बरु विदेशमै गएर उसले ठिक छ होइन दुई चार पैसा कमाउँछु भन्ने उद्देश्यले यहाँ जुन गर्न खोजेको छ गर उसले पैसा डुबाएर बस्नुभन्दा त बरु त्यहीँ गएर बरु अरू नै काम गरोस् होइन आर्थिक रूपमा उसले एउटा दुःख पाउने दुःख गरिबले चाहिँ एउटा ठाउँ पाओस् भन्ने त लाग्छ होइन यहाँ रोएर बस्नुभन्दा बरु जाओस् भन्ने चाहिँ मलाई पनि छ तर त्यो होइन अब हामी यहीँ केही केही गरौँ न आफूले गर्नु सानो चिज होइन क्या यो चिज भनेको त हामीले जीव समर्पित पेसा भइसकेपछि त हरेक कुरामा हामीले विचार गर्नुपऱ्यो नि त मैले गीत मन बा, मनबाट मात्रै चलेर भएन कि मस्तिष्क पनि चलाउनु पऱ्यो हामीले होइन त्यो रूपमा जानुपर्छ भन्ने लाग्छ तर यो अवार्डको सवालमा चाहिँ म भनौँ न अब कसैले पाइरहेको छ कुन रूपले पाइरहेको छ अब सच्चा एउटा व्यक्तिले एउटा सर्जकले पनि पाएको होला होइन अथवा चाहिँ तपाईँले भने जस्तो अब कुनै अब किनबेजको हिसाबमा पनि हुनसक्ला त्यो अब त्यसमा म अब आफूलाई यो सोचो भएर यो नराम्रो हो भनेर भन्न चाहिँ सक्दिनँ यस अवार्ड भन्ने चिजै एउटा चाहिँ सम्माज सम्मानजनक एउटा पद हो होइन जसले चाहिँ एउटा ऊर्जा पैदा गर्छ होइन हामीले यसलाई चाहिँ पोजिटिभली लियौँ होइन एउटा कुनै कसैले अवार्ड पाएर कसैले व्यवस्था गरिरह हुनसक्छ कुनै एउटा अवार्ड प्रोग्राममा कसैले नबोलाइरह हुनसक्छ होइन एउटा सम् जिन्दगी समर्पण गरेर बाइस तेइस वर्ष बिदा बिदाको एउटा कलाकारलाई चाहिँ कुनै पनि अवार्डमा बोलाइएन भने उसको मन दुखिरह हुनसक्छ एउटा अवार्डले समेट्न सकेन भने अर्को अवार्डले समेटिया हुनसक्छ नि त ऊ होइन यसकारण को कसैको के लागि केही नभए तापनि कसैको लागि केही हुन पनि सक्छ कि त्यो चिज त्यस कारणले अवार्डलाई प्याचै न भने यो नराम्रो भनेर भनिहाल्न चाहिँ म सक्दिनँ जस्तो दाइहरू भनेको यस्तो कलाकार हो जसले चाहिँ मेहनत परिश्रम गरेर यहाँसम्म आइपुग्नु भएको छ र अहिलेका भनौँ न युवा पुस्तादेखि लिएर वृद्धसम्मको मनमुटुमा बस्न सफल कलाकारहरू होइन पछिल्लो समय चाहिँ कस्तो हुँदो रहेछ भने भाइरल भन्ने चिज आयो कि कतिपयले चाहिँ के भन्नुहुन्छ भने यति राम्रा कलाकारहरूलाई चाहिँ भाइल भाइरल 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 भाइरलले गर्दाखेरि चाहिँ हजुर असर पुग्यो भन्ने खालका कुराहरू पनि आइरहेको छ त्यसले पर् तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो होइन यो वास्तवमै पनि हो किनभने इन्डियामा जस्तो अहिले वास्तवमा टिकटक किन हटाइयो त होइन त्यो त्यो पक्का पनि सरकारले यत्तिकै चाहिँ हटाएको होइन यो चिज यसमा चाहिँ किनभने त्यो तपाईँले भने जस्तो कुनै एउटा सर्जक छ अथवा जुन चाहिँ अब भनौँ न एउटा कलाकार छ उसले जिन्दगी समर्पित गरे हुन्छ त्यो चिजमा त्यो व्यवसायमा होइन उसले उसको बाउदेखि लिएर चाहिँ आएर छोरोदेखि ल्याएर नातिदेखि लिएर आएर उसले चाहिँ भनौँ न त्यसलाई मैले नराम्रो रुस रूपले भने अब त्यो चाहिँ तपाईँको चाहिँ अब भनौँ न उसले आफ्नो पेसा जिन्दगी समर्पण गरेको छ एउटा पुस्ताले समर्पण गरेको छ एउटा घरना बनेको छ त्यो चिजलाई त बिगार्न भत्किनु त दिनु भएन नि त्यसलाई कसले सुनिश्चित गरिदिनु भन्दा आफैले हो बाहिरकाले आएर त भोलि अर्को जे पनि सक्छ भाडी आउन सक्छ भाडी आयो भने त ऊ कहाँ पुऱ्याइदिन सक्छ भोलि होइन अर्को मान्छे आउन सक्छ अर्थ कोही आउन पाउँदैन म मात्रै उसले मात्रै राज गर्ने हो भन्नु खोजे होइन कि एउटा सिस्टम एउटा तरिका एउटा गुरु शिष्य त छ नि त एउटा केही न केही छ नि त्यसको अनुशासन भङ्ग हुने हो कि भन्ने चाहिँ मैले मलाई महसुस हुन्छ नेपालमा पनि सायद त्यही भएको हुनसक्छ जति राम्रा राम्रा कलाकारहरू हुन्छ उहाँहरू अहिले तपाईँले भन्नु भन्नुभयो धेरै विदेशीको अवस्थाहरू छ होइन त्यस्तो अवस्था आउनुमा त्यस्तै भनौँ न अब विभिन्न किसिमको मिडियाहरू जो पनि आइदिने जो पनि प्रवेश गरिदिने सस्तो रूपमा प्रयोग गरिदिने त्यसलाई होइन हब्बीको रूपमा आउने अनि एकछिन भए हुन्छ नभए चल देखा जाएका भन्ने त्यो हिसाबले गर्दाखेरि त्यो व्यवसाय अनुशासित नहुनसक्छ कि होइन अनुशास अनुशासित नभइकन भनौँ न एउटा विकृतिको रूपमा त जान सक्छ होइन जसले नि आएर जे पनि गरिदिनु सक्छ नि त यहाँ त जस्तो अब अहिले विभिन्न काण्डहरू सुन्न पाइन्छ नि गीत सङ्गीतमा दो के भन्छ यो तिजकै गीतमा पनि त पेटिकोट काण्डहरू आयो दुनियाँको यी विविध यस्तै यस्तै हो क्या यो यसो गर्दा चल्छ कि उसो गर्दा जसरी हुन्छ भाइरल बनाउनु पर्छ भन्ने खालको त्यो एकदम चाहिँ भनौँ न यो लाइट कुराहरूलाई लिएर होइन जसले चाहिँ आफ्नो भनौँ न संस्कार संस्कृतिप्रति चाहिँ ठुलो त्यसले चाहिँ क्षति पुऱ्याइरहेको अवस्था हुनसक्छ होइन त्यो चाहिँ हुन नदिनुको लागि यी तपाईँले भने जस्तो यी भाइरल हुने विभिन्न प्रविधिहरू छन् नि यी यिनीहरूले चाहिँ अलिकति विस्थापितै गर्नुपर्छ जस्तो लाग्छ जस्तो पछिल्लो समय भाइरलकै कुरा गर्ने हो भने होइन विभिन्न अब जस्तै नराम्रो बोलेर पनि भाइरल भएकै छन् होइन विशेष गरी सचिन परिवारलाई चाहिँ कतिको चिन्नुहुन्छ सचिन भाइ सानो भाइ हुन्छ राम्रो गीत गाउने एउटा चाहिँ एउटा गड गिफ्टेड हो जस्तो उहाँ पनि भाइरल नै हुनुभयो होइन उहाँको बारेमा यस्तो हुन्छ मैले त्यो मैले खास त्यसलाई पनि नराम्रो रूपले भन्न खोजेँ भने त्यसमा अब एउटा चाहिँ एउटा प्रतिभा भएको मान्छेले कतिपय ठाउँमा होइन त्यो चिज नपाउन सक्छ कि अब त्यो प्लेटफर्म नपाउन सक्छ उस उनीहरूका लागि त्यो एकदम राम्रो पनि हो कि एउटा राम्रो प्लेटफर्म हो आफ्नै घ आँगन नै उसको लागि चाहिँ एउटा स्टेज हुन्छ होइन उसको लागि त्यो रङ्गमञ्च हुन्छ त्यस कारण त्यसलाई मैले त्यति नराम्रो रूपले लिएको होइन कि तर जुन अहिले जुन अवस्थाहरू गुज गुजिरहेको छ होइन जस्तो व्यावसायिक मान्छेहरू त्यसमा समर्पित मान्छेहरू होइन यसरी चाहिँ विस्थापित भएर जानुपर्ने बाध्यताहरू अहिले सिर्जना भइरहेको छ नि त यो त्योभित्र राम्रोसँगै पनि नराम्रो जस्ता पनि मान्छेहरू आउन सक्ने भए क्या प्रतिभाले चाहिँ ठाउँ पाउनुपर्छ चा, त्यसको लागि चाहिँ हामीले पनि अब त्यो हामी पनि म पनि एक किसिमको अब यो देशमा बसेर म केही गर्छु नेपाली गीत सङ्गीतलाई होइन संसारभरि चिनाउँछु भनेर आज बाइस पच्चिस वर्ष मैले बिताएको छु नि त होइन मसँग पनि त सोचहरू हुनसक्छन् नि मैले पनि मेरो देशको गीत सङ्गीतको लागि मैले पनि केही गर्नुपर्छ मेरो योगदान हुनुपर्छ मेरो देशमा यस्ता सिर्जना गर्न सक्ने गाउन सक्ने यस्ता चाहिँ कलाकारहरू आउनुपर्छ भन्ने त मेरो मलाई त मैले त जहिले पनि स्वागत गर्न चाहन्छु नि त मैले त्यस्ता किसिमको कामहरू गर्न पाऊँ होइन मेरो जस्तै मन भएका अरू साथीहरूले पनि गर्न सकौँ होइन हामीले त राम्रालाई त जहिले पनि वेलकम गरिरहेकै छौँ नि त नराम्रो चिज नछिरोस् भन्ने मात्रै हो हाम्रो चाहना त्यस्ता नराम्रा किसिमका भिडियोहरू भनौँ भने प्रसङ्गहरूलाई चाहिँ गीत सङ्गीतलाई पनि मार्केटमा खासै राम्रो प्रतिक्रिया आएन भन्ने खालका कुराहरू पनि आउँछन् समेटिन्छ भ्यूज बाँडियो भन्छन् भ्युज त नि भयो नि त जे चिज चाहिँ लाइट छ चा, जे चिज चाहिँ स सर्वसाधारणलाई चाहिँ हाँस्न ठट्न गर्नु मेरो श्रीमतीले पनि तपाईँको झगडा गऱ्यो गाउँमा झगडा गरेर भिडियो मजाले हेरेर बसिरहेको हुन्छ होइन अब त्यो उसले त्यो कुराले छुन्छ त ठिकै छ होइन अब त्यो भन्दैमा त्यही मात्रै चाहिँ मिडिया होइन नि त होइन त्यसलाई मात्रै हामीले मिडिया मान्नु भएन कि अब हामी चाहिँ कस्तो नि के सृजनात्मक कुराहरू हुन्छन् त्यसलाई पनि त सुन्नु पऱ्यो नि एउटा समाजमा चाहिँ अब एउटा चाहिँ कसरी त्यसलाई चाहिँ अब चाहिँ होइन अगाडि बढाउन सकिन्छ भनौँ न एउटा मोटिभेसनल चाहिँ प्रोग्रामहरू हुनसक्छन् होइन यो साङ्गीतिक उसमा पनि तपाईँको चाहिँ भनौँ न समाजमा भएका विकृतिका कुराहरू हुनसक्छन् होइन त्यसलाई चाहिँ कसरी चाहिँ उजागर गर्ने होइन त्यसलाई चाहिँ भनौँ न अब विसङ्गतिहरूलाई चाहिँ कसरी चाहिँ फाल्ने राम्रा चिजहरूलाई कसरी चाहिँ ल्याउन सकिन्छ होइन विकास निर्माणका कुराहरूमा पनि गीत सङ्गीतलाई लान सकिन्छ होइन अब यी कुराहरूलाई चाहिँ फोकस गर्ने हो भने त भोलि जे ल्यायो त्यो मान्छेले सुन्ने त हो नि राम्रा चिजहरू मात्रैको हाबी गरौँ नि त नराम्रा चिजहरूलाई ल्याउँदैन ल्याएर होइन यहाँ सेन्सर बोर्डहरू छ सारा चिज छ यहाँ के छैन तर सेन्सर बोर्डहरू एक्टिभ हुनु पऱ्यो कि यो कुराहरूमा चुपो चुपोलाएर बसदिनु भएन कि यस्तो छ भनेर ए हो र भन्ने अनि व्यवस्था गरिदिने क्या त्यो चाहिँ हाम्रो यो ठुलो समस्या यो चाहिँ विगत केही समयपछि मैले देखिरहेको छु होइन अनि त्यो त्यसले गर्दाखेरि चाहिँ साह्रै चाहिँ अलिकति मन खिन्न पनि सम्बन्धित निकायहरूले ध्यान नदिँदा पनि यो भएको ध्यान त दिएकै छैन नि तपाईँको अब भनौँ न अहिले यस्ता यस्ता घटनाहरू आइरहेछन् यस्तो यस्तो चाहिँ भनौँ न नचाहिने कुराहरू चाहिँ हामीले मिडियामा हेरिरहेछौँ होइन अब ती चिजहरूले त अब कमसेकम हाम्रो दिमागमा त स्ट्राइक गरिरहेको हुन्छ नि त नराम्रो चिजले त ए नराम्रो गर्न पनि मिलेर चाहिँ क्या हो होइन अनेक स्ल्याङ स्ल्याङ्गवर्डहरू चाहिँ निका शब्दहरू प्रयोग गरेर चाहिँ तपाईँको गीतहरू बनाएका छन् होइन यसले त अवश्य पनि नराम्रो असर असर पुऱ्याउँछ नि यो त तपाईँको सिधै संस्कार विपरीत हो यो त अवगुण अनुशासनहीन काम भइरहेको छ नि त गीत सङ्गीतमा पनि होइन त्यसमा त्यसलाई चाहिँ हामीले चाहिँ कसरी हुन्छ विस्थापित गर्नुपर्छ कि यस्ता कुराहरूलाई ओके okay, दाइहरू जत्तिकै होइन चर्चामा जति पनि हुनुहुन्छ पहिलादेखि अहिलेसम्म त्यत्तिकै नाम छ जस्तो पछिल्लो समय चाहिँ के हुन्छ भने केही कलाकारहरू आउनुहुन्छ र केही समयको लागि छेडिक चर्चा कमाएर आउट हुनुहुन्छ कि यो चाहिँ किन भइरहेछ त यस्तो हुन्छ कि अब यो चिज म यति बाइस वर्ष काम गर्छु भनेर म आएन नि त बिस बाइस वर्ष गर्छु पच्चिस वर्ष गर्छु त्यसपछि चाहिँ म अर्को पेसामा जान्छु भनेर म मेरो जीवन समर्पण गरेँ होइन कि मैले मेरो जिन्दगीभरि नै यसमा म गर्छु भनेर आएको कि म चाहिँ अब म अब कति सफल भएँ भएन म अब त्यो अब समयले देखाउने कुरा हुन्छ होइन अहिलेसम्म चाहिँ अब म जस अहिलेसम्म रामचन्द्र काफले एउटा चाहिँ गायकै रूपमा परिचित भइरहेको छु अब गर्छु गर्दैछु सिर्जनाहरू गर्दैछु आफ्नो च्यानल पनि भर्खर इस्टाब्लिस भइरहेको छ होइन यी आफैले गर्नुपर्दो रहेछ समयअनुसार चल्न सक्नु पर्दो रहेछ होइन पहिला पैसा लिएर हिँड्दाको बानी अब गीत रेकर्ड गरेँ जति पैसा लिएँ टक्टुक गरेर हिँडेको बानी थियो अब प्रोग्राममा बिजी भइन्थ्यो कहाँ गइन्थ्यो होइन त्यतिर गरिन्थ्यो अब अहिले आएर समय परिवर्तित भयो होइन सङ्गीतकारहरू आफै गाउन थालेँ मलाई कसैले नदिनु भएपछि म आफै गर्नु म आफै पनि सिर्जना गर्न सक्छु मैले किन नगर्ने अब होइन मसँग म लगानी गर्न सक्ने क्षमता मसँग मा छैन मैले किन लगानी नगर्ने अर्काको बाटो कुरेर बस्नु भएन नि त मेरो त योगदान त अब पनि त छ नि गर्नुपर्ने छ नि त म चुप्लाएर बस्ने त नबस्ने मैले गर्नुपर्छ हेर अहिले मैले गरिराखेको छु मेरो लगभग म आफैले पनि पैसा लगानी गरेर म आफै प्रड्युसर भएको छु अहिले होइन र विभिन्न होइन लाखौँ रुपियाँ खर्च गरेर मैले म्युजिक भिडियो पनि बनाएको छु अहिले भर्खर तिज आएको छ होइन उहिलेका भाका भनेर मौलिकतालाई पनि बनाएर गरिराखेको छु अब प्रोग्राम पनि ल्याउँदैछौँ हामीले होइन यस्तै साङ्गीतिक एउटा चाहिँ रियालिटी सो पनि ल्याउने सोच बनाएको छु मैले जस्तो यति भनिराख्दाखेरि पहिला जस्तो रामचन्द्र काफ्लेलाई सङ्गीतकारहरू आउन छोडेँ सङ्गीतकारहरू त आउँदै आउँदैन उनीहरू आफै गाउँछन् अहिले त अब त जसले गाए नि हुने भयो नि तपाईँको त सबै टेक्नोलोजी आएको छ होइन तपाईँको अब ए अफ गायो भने नि सुरमा ल्याउने टेक्नोलोजी अब विभिन्न डेभलप डेभलप भइरहेको छ स्टुडियोमा जानुहोस् होइन त्यो देख्न पाउनुहुन्छ यहाँ अब के जरुरी छ र आफै गर्ने आफै हिरो भन्ने अब यहाँ त सबैलाई त्यस्तो किसिमको विकृतिहरू आइरहेछ नि त तर त्यसलाई चाहिँ यसरी बढ्न दिँदैन दिनु हुँदैन भन्ने मेरो सोच हो यसका लागि चाहिँ हामी नै अब सक्रिय भएर आउनुपर्छ कि चुप लाएर बस्नु भयो त म सायद म चुप तपाईँले अहिलेको पहिलो प्रश्नमै त्यो छ आन्सर होइन सायद म केही समय चाहिँ होल्ड भएँ होला नि त चुपलाएर बस्यौँ होला नि त्यसको चाहिँ म जस्तै होइन सृजनात्मक होइन काम गर्न सक्ने सृजनशील चाहिँ सर्जकहरू चाहिँ चुपलाएर बसेको अवस्था हुनसक्छ प्रड्युसरहरू चुपलाएर बसेको अवस्था हुनसक्छ होइन अहिले तपाईँको मिडिया कसरी चलिरहेको छ विदेशबाट आएको विदेशीहरूले पैसा पठाइदिएर होइन उनीहरूलाई इच्छा एउटा चाहिँ परिपूर्ति गर्नको लागि उहाँहरूले पठाइदिएको पैसाले गीत रेकर्ड गरेर चलिरहेको अवस्था छ अहिले वास्तवमा भने कोही नेपालमा अहिले पैसा झ्याममा पैसा लगानी गरेर चाहिँ प्रड्युस गर्ने मैले प्रड्युसर देखाएको छैन फ्याक्ट कुरा जस्तो पछिल्लो समय कलाकारिता क्षेत्रमा विभिन्न हलचलहरू पनि आइरहेछन् होइन अहिले त के भन्छन् भने कलाकारिता क्षेत्र भनेको चटकी क्षेत्र हो होइन गाय गायिकालाई पनि त्यही भन्न थाले कि गायक गायिकाको पनि सम्बन्ध जोडिने र तोडिने होइन चटकी बनाउने र के बनाउने भन्ने कुरा आफ्नो हुन्छ कि जस्तो तपाईँले जुन सम्मानजनक मलाई अहिले प्रश्न गरिरहनु भएको छ जुन मलाई एउटा सम्मान दिएर एउटा गायकको रूपमा तपाईँले मलाई प्रश्न गरिरहनु भएको छ यो मेरो आफ्नो क्रियाकलाप हो मैले गरेको चाहिँ एउटा चाहिँ होइन योगदानको हिसाबले मलाई मूल्याङ्कन गर्नुहुन्छ क्या तपाईँले म कुन रूपबाट आएँ त्यहाँबाट तपाईँले मूल्याङ्कन गर्नुहुन्छ नि त मैले आज गुरु शिर शिष्यबाट सात आठ वर्ष सङ्गीत पढेर सङ्गीत पनि एउटा विधा हो यसलाई पनि स्टडी गर्नुपर्छ भनेर आएको कारण म अहिले तपाईँले मलाई त्यो किसिमको सम्मान दिनुभएको छ त्यो माया दिनुभएको छ नि त भोलि मैले त्यही रूपबाट आएन म एक वर्ष तपाईँले भने जस्तो एक दुई वर्ष म पलायन पनि हुनसक्छु होइन हराउनु पनि सक्छ मलाई त्यही रूपमा तपाईँले चटक्कीको रूपमा मलाई लिन सक्नुहुन्छ त्यो के बनाउने त्यो आफ्नो हातमा पर्छ क्या तर यो वास्तवमा चाहिँ के हो भन्दाखेरि सङ्गीत भनेको सबैभन्दा उत्कृष्ट विधा हो सबैभन्दा उत्कृष्ट विधा हो जसले चाहिँ होइन एउटा देश परिवर्तन गर्न सक्छ एउटा चाहिँ होइन त्यहाँको चाहिँ एउटा भनौँ न दृष्टिलाई परिवर्तन गर्न सक्छ समाजलाई परिवर्तन गर्न सक्छ होइन उसले दुःखमा साथ दिनसक्छ सुखमा साथ दिनसक्छ होइन त्यस्तो हो नि त सिर्जना भन्ने चिज त होइन सङ्गीत भन्ने चिज त यस्तो हो जुन चाहिँ गुरु शिष्यबाट आउने चिज हो गुरु संस्कार भनेको के हो सङ्गीतले सिकाउँछ तपाईँ पढ्नुहोस् तपाईँले मास्टर्स गर्नुहोस् हजारवटा विषयमा पास गर्नुहोस् तपाईँमा एउटा त्यो किसिमको एउटा घमण्ड हुनसक्छ कि म यति विषय पढेँ त्यसलाई के थाहा छ र भन्न सक्नुहुन्छ तर सङ्गीत भन्ने चिज यस्तो हो तपाईँ समुद्रभित्र हुनुहुन्छ तपाईँ समुद्रभित्रकै एउटा सानो लोटामा छु जस्तो महसुस हुन्छ कि सङ्गीत भन्ने चिज मैले केही जाने होइन मैले धेरै कुरा सिक्नुपर्ने छ मैले के जाने छु र भन्ने चिज हो कि सङ्गीत भनेको त्यसले एउटा चाहिँ तपाईँको भनौँ न यो संस्कार सिकाइरहेको हुन्छ कि मान्छेमा त्यो जति सङ्गीत बुझ्दै जान्छ उही भनौँ न के भन्छ फलेको वृक्ष जहिले नुक्छ भने जस्तो सिर्जना मतलब सङ्गीत भन्ने चिज यस्तो हो त्यसलाई जति तपाईँले गहन रूपबाट बुझ्दै जानुहुन्छ त्यति तपाईँ नुक्दै जानुहुन्छ कि त्यस्तो चिज हो क्या ओके अब भने अन्तिम अन्तिममा पनि छौँ जाँदा जाँदै एउटा मिठो दाइको आवाज सुनौँ भने सारे सानी पनि सारे गरे सा सारे सानी पनि साह्रै गरे साह्रेसानी पनि सारे सर गरे सा रङ्गीन संसार छ यो प्रीत बिना कसरी बाँच्ने रङ्गीन संसार छ यो प्रीत बिना कसरी बाँच्ने मनस है मेरो मनस है मेरो तिमी सँगै खुसीले नाचिने गाउने रङ्गे संसार छ यो बिना कसरी बाँच्ने साह्रै मिठो आवाज दाइ अन्तिममा केही भन्न चाहनुहुन्छ जो तपाईँलाई माया गर्ने तपाईँका फ्यानहरू हुनुहुन्छ उहाँहरूको लागि यहाँहरूको माया मैले पाइरहेकै छु होइन अलिकति सोच्नुभयो होला रामचन्द्र काफले कहाँ गयो भन्ने पनि लाग्यो हुनसक्छ तर म कहीँ गएको छैन हिँ छु होइन यहाँहरू माझै रहनेछु मैले आफ्नै एउटा युट्युब च्यानल रामचन्द्र काफ्ले मेरै नाममा छ सर्च गरेर अहिले राम्रो राम्रो गीतहरू तपाईँले सुन्न हेर्न सक्नुहुन्छ मैले तिज स्पेसल पनि लिएर आएको छु यहाँहरू समक्ष उहिलेका भाका भन्ने त्यसलाई पनि यसो हेरिदिनुहोस् होइन आमालाई सत्तरी वर्षको आमालाई मैले चाहिँ गायत्री भण्डारीलाई मैले चाहिँ लिएर आएको छु तपाईँले नयाँ एउटा चाहिँ स्वाद पाउनुहुन्छ तिजमा पनि र मौलिकतालाई पनि एकदमै आत्मसाथ त्यसलाई चाहिँ लिएको छु होइन राखेको छु तपाईँले राम्रो तिजको गीत हेर्न सक्नुहुन्छ रामचन्द्रको आफूले च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् माया गरिदिनुहोस् तपाईँहरूसँग समक्ष यति धेरै मिठा मिठा सिर्जनाहरू ल्याउनेछु यहाँहरूसँग अहिले मैले भने एउटा रियालिटी सो पनि म अहिले सस्पेन्ड राख्छु यो चाहिँ हामी ल्याउँदैछौँ त्यो चिज भोलि आइसकेपछि कस्तो हुन्छ होइन अब त्यसको हाम्रो परिकल्पना बन्दैछ यहाँहरू सबै म एकदम पुरा ब्लास्टिङ होइन तरिकाले चाहिँ आउँदैछु फेरि है रामचन्द्र काफीलाई जुन एउटा माया दिनुभएको छ त्यो माया सद्भाव सधैँभरि पाइराखौँ थ्याङ्क यू जस्तो दाई मैले थोरै जोडिहालेँ <laughs> तिज एकदमै नजिक छ <laughs> तिज भन्ने बित्तिकै तिजको माहौल बनाउने दाईहरूकै गीत हो सिन्धु मल्ला र दाईको <laughs> <laughs> दुई लाइन तँ गाउँ अनि छुटो चुरा पोतेरा सारी शिरमा सिन्दुर भरेर चुरा पोतेरा सारी शिरमा सिन्दुर भरेरा कता भो ए भाउजू च्याटे फरेरा कता भो ए भाउजू च्याट्टै परेर माइतही नै बाबु मत बस्नु घाँसै काटेर माईतही नै बाबु मत बस्नु घाँसै काटेर रामचन्द्र सहीलाई जान्छु दाईलाई ढाँटेर रामचन्द्र पहिला जान्छु दाईलाई ढाँटेर थ्याङ्क यू थ्याङ्क यू सो मच थ्याङ्क यू थ्याङ्क यू